शैक्षिक उत्कृष्टताको प्रतीक बन्दै आएको विराटनगरको कान्तिपुर कलेजले चिकित्सा शिक्षा आयोगले लिएको एमबीबीएस प्रवेश परीक्षामा नाम निकाल्न सफल राजनारायण महतो सहित आफ्ना विद्यार्थीहरूलाई सम्मान गरेको छ। विराटनगर महानगरपालिका 10 मा अवस्थित कलेजले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै एमबीबीएस प्रवेश परीक्षामा सफल बनेका 3 विद्यार्थी सहित वार्षिक परीक्षामा अब्बल अङ्क ल्याएका विद्यार्थीहरूलाई सम्मान गरेको हो। एमबीबीएस प्रवेश परीक्षामा सामेल भएका 18,000 परीक्षार्थीहरूमध्ये राजनारायण 39औं नम्बरमा नाम निकाल्न सफल भएका थिए। यसअघि कक्षा 12 को परीक्षामा नेपालकै सर्वोत्कृष्ट नतिजा 3.96 जीपीए ल्याएका राजनारायणलाई कलेजले 1,01,000 रुपैयाँ नगद सहित सम्मान गरेको थियो। कान्तिपुरमा अध्ययन गरेका मिर्चैया नगरपालिकाका राजनारायणका दाजु राजु महतो पनि अघिल्लो वर्ष एमबीबीएसमा नाम निकाल्न सफल भएका थिए। कान्तिपुर कलेज रोजाइकै कारण आफ्नो सपनाले सार्थकता पाएको बताउँदै राजनारायणले आफूलाई गाइड गर्ने शिक्षक शिक्षिकालाई धन्यवाद समेत दिए। कान्तिपुर कलेजको टिचरहरूले नै गाइड गर्नुभएको थियो र यहाँको पढाइ नै लास्टमा काम लाग्यो। पछि अरू इन्स्टिट्युटमा गरे पनि त्यति फाइदा जस्तो त लागेन, तर कलेजमा पढाएको सबै काम लाग्यो। म लास्टमा के भन्न चाहन्छु भने कान्तिपुर कलेजकै कारणले मेरो एमबीबीएस तर्फ 39 र्याङ्क र बीडीएस तर्फ 2nd र्याङ्क आएको हो। यदि कान्तिपुर कलेजमा अध्ययन थिएन भने मेरो त्यति र्याङ्क आउँथेन। सबभन्दा पहिले म यहाँ भएको सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई धन्यवाद दिन चाहन्छु। विराटनगरबाट पहिलो पटकमै नाम निकालेका एक मात्रै छात्र राजनारायण सहित यस कलेजबाट एमबीबीएसको प्रवेश परीक्षा उत्तीर्ण गरेका करुणा कुमारी शाह र प्रिन्सन श्रेष्ठलाई पनि सम्मान गरिएको थियो। त्यसबाहेक कलेजले कक्षा 11 र 12 को विज्ञान व्यवस्थापन र होटल व्यवस्थापन अन्तर्गत वार्षिक परीक्षामा अब्बल अङ्क ल्याएका 12 जना विद्यार्थी र तीनै संकायबाट त्रैमासिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने 18 जना विद्यार्थीहरूलाई पनि सम्मान गरेको थियो। साथै कलेजले उत्कृष्ट 31 जना विद्यार्थीलाई 21 लाख रुपैयाँ बराबरको छात्रवृत्ति प्रदान गर्ने उद्घोष समेत गरेको छ। यसैगरी कलेजले विगत 1 दशक यता कार्यालय सहयोगीका रूपमा कार्यरत सीता कार्कीलाई 15,000 रुपैयाँको सम्मान सहित विदाई गरेको थियो। सम्मान कार्यक्रममा बोल्दै कलेजका प्रिन्सिपल भुवन नेपालले कान्तिपुरका शिक्षक र विद्यार्थीको लगनशीलताका कारण प्रत्येक वर्ष मेडिकल, इन्जिनियरिङ, पारामेडिकल, सीए लगायत विभिन्न विधामा नाम निस्किने गरेको बताए। आगामी दिनमा पनि यस्तै सफलता दोहोर्याउँदै जाने प्राचार्य नेपालको प्रतिबद्धता छ। प्रत्येक वर्ष मेडिकल, इन्जिनियरिङ, प्यारामेडिकल, सीए लगायत विभिन्न विधाहरूमा यहाँका विद्यार्थीहरूको उल्लेख्य नाम निकाल्न सफल भइरहेको छ। यसको मेन कारण भनेको विद्यार्थीहरूको मेहनत, यहाँको शिक्षकहरूले देखाउनु भएको लगनशीलता र हामी सञ्चालकज्यूहरूको कार्यशैलीप्रति जुन तत्परता हामीले देखाएका छौँ, एउटा प्रतिबद्धता हामीले प्रकट गरेका छौँ, त्यो शैक्षिक गुणस्तरको लागि देखाएको प्रतिबद्धताको कारणले गर्दाखेरि पनि आज हामी सफल भइरहेका छौँ। कान्तिपुर कलेजका निर्देशक विष्णु दाहाल र अध्यक्ष खुशीराज श्रेष्ठ लगायतले आफ्नो मन्तव्य राखेको कार्यक्रममा शिक्षक, कर्मचारी, अभिभावक र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेशकै अग्रणी शैक्षिक संस्थाका रूपमा कहलिएको कान्तिपुरमा हाल 3,000 हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। पूर्णकालीन दक्ष शिक्षकले अध्यापन गराएर उत्कृष्ट नतिजा आत्मसात गर्दै आएका कारण पनि कान्तिपुर विद्यार्थी र अभिभावकहरूको पहिलो रोजाइमा परेको छ।